नमस्कार, नेशनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। सदा चाहिँ आज पनि हामी त्यस्ता व्यक्तिलाई लिएर साझा भिजनमा उपस्थित भइसकेका छौँ। साझा भिजन त्यस्तो कार्यक्रम हो जसले आफ्नो भिजन प्रस्तुत गर्ने एउटा प्लेटफर्म तयार पारेको छ। व्यक्तिगत अनुभव, समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन भएका व्यक्तिहरूलाई हामी यस कार्यक्रममा ल्याएर उहाँहरूको भिजन यहाँहरूसम्म चाहिँ सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्ता व्यक्तिलाई निमन्त्रणा गरेको छौँ जसले साङ्गीतिक क्षेत्रमा एउटा तहल्का मचाएको छ। बुटवलमा जन्मिनुभएका चिरञ्जीवी भण्डारी गायक पनि हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ। कलेक्सन गरेर झन्डै 15-16 एल्बम निकालिसक्नुभएका उनै भण्डारीजीलाई आजको साझा भिजनमा उहाँको भिजन प्रस्तुत गर्दैछौँ। स्वागत छ भण्डारीजी। हजुर नमस्कार, धन्यवाद दिन चाहन्छु। आरामै हुनुहुन्छ नि? आरामै छु भन्नुपर्छ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? अब पछिल्लो समयमा अब अस्ति भर्खर भन्नुपर्छ एक वर्ष त भइहाल्यो, सान्नानी एल्बम बाहिर लिएर आएको थिएँ, रिलिज गरेको थिएँ। सान्नानी एल्बममा गीतकार शङ्करदेवजीको लिरिक्स, एकल लिरिक्स, उहाँको सोलो एल्बम, दोस्रो सोलो एल्बम भन्नुपर्छ, त्यसमा चाहिँ सङ्गीत गर्ने काम मैले गरेको थिएँ। सङ्गीत गर्नेदेखि लिएर गाउने पनि, र मेरो सङ्गीतमा शिव परियार, प्रमोद खरेल, मिलन महत्य, मनिषा पोखरेल दिग्गज कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँहरूले चाहिँ गाउनु भएको थियो र मैले पनि आफूले गाएको थिएँ। म अलिकति अनप्लग भर्जनको गीतहरूमा चाहिँ आफू रमने कारणले गर्दाखेरि अलिकति अनप्लग फ्युजनमा चाहिँ गीतहरू चाहिँ बनाएको थिएँ, र तिनी गीतहरूको म्युजिक भिडियो गरेर अनि त्यसलाई चाहिँ त्यसैको काममा चाहिँ एकदम बिजी भएको कारणले गर्दा अनि अरू काम चाहिँ अहिले चाहिँ तत्काललाई थातिरहेको छु, र त्यही म्युजिक भिडियोहरू विभिन्न टेलिभिजनहरू मार्फत बजिरहेको छ, र त्यसपछि रेलीमाई मुभी आयो, लगत्तै सान्नानी एल्बम रिलिज गरिसक्यो। सान्नानी एल्बमको म्युजिक भिडियोहरू पनि राम्रो पिकअप लियो, सबैले मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, खुसी लाग्छ। आफूले गरेको कामको चाहिँ सराहनीय हुँदाखेरि खुसी पनि लाग्छ। र त्यसपछि रेलीमाई मुभी रिम विश्वकर्मा दाईको डिरेक्सनमा, शब्द सङ्गीत उहाँकै थियो, त्यसमा चाहिँ मैले गीत गाएँ चट्टै हुन्छु काटेर। त्यो गीतले पनि एउटा चाहिँ ऊर्जा थप्ने काम गरेर थप प्लस चाहिँ मलाई दर्शक र श्रोतामा चाहिँ चिनायो भन्नुपर्छ। र अहिले जता पनि टेलिभिजनमा, बसहरूमा मेरो आफ्नो गीतहरू भन्किँदा साह्रै खुसी पनि लागिरहेको छ भन्नुपर्छ। अवश्य नै, आफूले रोपेको बिरुवाबाट फल पाउँदाखेरि त खुसी त भइन्छ। हजुर, यहाँले धेरै मिहिनेत गरिरहनु भएको छ, त्यो हामीले देखेको छौँ टेलिभिजनहरूमा। यहाँको गीत गुन्जायमान हुँदाखेरि त झन् वर्षको बिचमा चाहिँ हुन्छ होइन? गीत आफै लेख्नु पनि हुन्छ, छिटफुट चाहिँ लेख्छु, तर चाहिँ मेरो गीतलाई चाहिँ अहिलेसम्म चाहिँ मैले आफ्नो सिर्जना गरेको गीतलाई चाहिँ बाहिर चाहिँ लिएर आएको छैन। अब ल्याउने क्रममा छु, पृथक अनप्लग एल्बम तयारीमा जुटिरहेको छु। त्यस एल्बममा चाहिँ गीतकार शङ्करदेवजीकै पनि लिरिक्स पनि हुनेछ, मेरो आफ्नै पनि हुनेछ, र मेरो आफ्नोमा चाहिँ दिग्गज कलाकारहरूले र गायकहरूले गाउनुहुनेछ, म आफै पनि गाउनेछु त्यसमा। आजको अब यो कार्यक्रमलाई अगाडि बढाउँ यहाँको एउटा सुमधुर स्वरबाट, जहाँ कि हाम्रो दर्शकहरू, जो वर्ल्ड वाइडमा बसेका दर्शकहरूले यहाँको आवाजलाई प्रत्यक्ष रूपमा सुन्न चाहनुहुन्छ। हुन्छ, म यही पृथक एल्बम, जुन अनप्लग एल्बम मैले तयारी गरिरहेको छु, त्यसको दुईवटा गीत चाहिँ फाइनल भइसकेको छ, त्यही गीत थोरै चाहिँ गुनगुनाउन चाहन्छु। छोड्नु थियो मलाई छोडेर गयो, छोड्नु थियो मलाई छोडेर गयो, तोड्नु थियो बाचा तोडेर गयो, सपना मेरो खुसी मेरो, सपना मेरो खुसी मेरो, सबै सबै लुटेर गयो, छोड्नु थियो मलाई छोडेर गयो। को थियो? कस्तो हुन्छ भने अब गीतकारले, जस्तै अब हजुर गीतकार हुनुहुन्छ भने हजुरले मलाई एउटा गीत दिनुहुन्छ जस्तो कम्पोज गर्नुको लागि, प्लस त्यसलाई गाउनुको लागि, र मलाई एउटा कामको अवसर दिनुहुन्छ भने त्यो गीतलाई चाहिँ आफूलाई परे जस्तै गरी
त्यसलाई चाहिँ निभाएर एउटा प्रस्फुटन गर्नु नै एउटा कलाको कलाकारको धर्म हो जस्तो लाग्छ मलाई, होइन सिङ्गरको एज अ म्युजिक कम्पोजरको धर्म हो जस्तो लाग्छ। त्यही अनुसार म पनि त्यही गीतमा जोड्ने चाहिँ प्रयास मात्र गरेको हुँ। यो चाहिँ माइक पनि नचाहिँदो रहेछ सानो तिमी स्टेज आवाज पनि एकदम राम्रो छ। यो 14-15 यहाँले एल्बम कलेक्सन एल्बम यहाँले त्यस 14-15 निकाल्दाखेरिको सबैभन्दा बेस्ट यहाँलाई चाहिँ लागेको कुन चाहिँ एल्बम हो? एल्बम कस्तो हुन्छ भने अब मैले आफैले गरेको एल्बम आफ्नो एउटा हुन्छ नि सुरुमा जुन भनिन्छ नि कुनै पनि मान्छेले लभ गरे पनि फर्स्ट लभ नै हुन्छ भने जस्तै है मेरो पहिलो एल्बम चाहिँ मायाप्रीति एल्बम चाहिँ मैले जब 69 लिएर आएँ, किनभने त्यति बेला चाहिँ अब मलाई कसैले चिने थिएन र एउटा आफैलाई चिनाउनको लागि म हरेक स्ट्रगल फेजमै थिएँ, स्ट्रगल गरिरहेको थिएँ र स्ट्रगल त म अझै पनि गरिरहेको छु, अझै पनि धेरै कुरा गर्न धेरै कुराहरू गर्न छ। अब सङ्गीत फेरि महासागर हो, कहिले पनि भेट्दैन थियो, गरिरहेको छु। अनि त्यति बेला चाहिँ अब मैले आफूले एल्बम लिएर आएँ, मार्केटमा एल्बम लिएर आइसकेपछि त्यो एल्बमको मेरै भरपर भन्ने गीत चाहिँ हाम्रो अर्जुन भोकर सर सङ्गीत दिनुभएको थियो, त्यो गीतलाई मैले गाइसकेपछि त्यो गीतले चाहिँ एउटा चिरञ्जीवी चाहिँ सिङ्गर है भनेर एउटा चाहिँ जुन स्थापित गरेको थियो मलाई, त्यो चाहिँ मेरो अविस्मरणीय क्षण भन्न चाहन्छु। किनभने त्यो गीत आइसकेपछि म मेला महोत्सवहरूमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा एउटा चाहिँ भनौँ न स्टेज यात्रा चाहिँ त्यहाँबाट चाहिँ मेरो स्टेज यात्रा सुरु भएको। इन्डियातिर पनि गएको छु, विदेश जाने चाहिँ प्रोसेस चलिरहेको छ विदेशको लागि कन्सर्टहरूको लागि, पूर्व मेचीदेखि पश्चिम महाकाली नेपालको ठाउँ विभिन्न ठाउँमा गइसकेको छु र अहिले अब पनि मेला महोत्सवहरू आइरहेको छ, जाने क्रममै छु भन्नुपर्छ। त्यो त्यति बेलाको अविस्मरण छैन। त्यसपछि चाहिँ अनप्लग एल्बमहरूदेखि लिएर तपाईँहरूको चाहिँ तपाईँको चाहिँ विभिन्न कलेक्सन एल्बम अरूले निकाल्नु भएको विभिन्न कलेक्सनहरूमा सङ्गीत गर्नेदेखि लिएर गाउनेदेखि लिएर गीत त सिर्जना त अब आफूले गरेको सिर्जना त सबै मनपर्छ, त्यही पनि कुनै कुनै चाहिँ आफूलाई पनि एकदम सम्झन लायक हुन्छन्। त्यो भनेको चाहिँ हाम्रो मेरो माया प्रीति एल्बम जुन चाहिँ फर्स्ट थियो त्यसलाई चाहिँ म एकदम सम्झिन जान्छु। त्यसपछि शङ्का गर्ने बानी तिम्रो धेरै धेरै रहेछ, शङ्का गरेको नि तिमीले मलाई छोड्नु रहेछ भन्ने रक फ्युजनमा त्यो गीत थियो, त्यो गीतले पनि राम्रो प्लस पोइन्ट गरे। यहाँको पहिलो गीत जसबाट यहाँले आफ्नो परिचय समाज आफ्नो श्रोता दर्शकहरूले दिनु पर्नु भयो त्यही एउटा गीत फेरि तिमलाई आफ्नो बनाउने रहर छ है मेरो, सधैँ साथ राख्ने धोको छ है मेरो, दुनियाँले जे जे भन्लान् वस्तै नगर मैले तिमलाई माया गर्छु मेरै भर पर, मैले तिमलाई माया गर्छु मेरै भर पर, सानो मैले तिमलाई माया गर्छु मेरै भर पर। तपाईँको गीतहरू प्रायः माया प्रीतिकै कुराहरू हजुर, किनभने मलाई चाहिँ विभिन्न पश्चिमतिर भनौँ न एउटा पश्चिमतिर एउटा मेरो आफ्नै छाप छ, पूर्व मेचीदेखि पश्चिम महाकाली मान्छु, एउटा चाहिँ मलाई यस्तै भन्नुहुन्छ हुन त म उहाँहरूले दिएको माया हो त्यो, होइन धेरै कुरा अझै गर्न छ मलाई, स्टेजमा चाहिँ व्यापक बोलाउनुहुन्छ, म एकचोटि गइसकेपछि त्यो स्टेजमा मैले छाप छोडेर आउने चाहिँ मेरो आफ्नो जुनुन होइन छाप छोडेर आएकै हुन्छु र दोस्रो पटक त्यो स्टेजमा मलाई माग हुन्छ। म स्टेजमा जान चाहिँ रोमान्टिक गीतहरू चाहिँ गाउने गर्छु, सेन्टिमेन्टल सङ्ग चाहिँ मैले 2-3 मात्र चाहिँ म अथवा लाइभ म्युजिकमा अथवा ट्र्याकमा चाहिँ गुनगुनाउने गर्छु, तर रोमान्टिक गीत चाहिँ मैले हिन्दी गीतहरूदेखि लिएर नेपाली गीतहरू पनि विशेष प्रायः चाहिँ मैले गाइरहन्छु। पुनः स्वागत छ यो छोटो विश्रामपछि। आज हामी साधु भिजनमा कुरा गरिरहेका छौँ गीत गायककार सङ्गीतकार चिरञ्जीवी भण्डारीसँग। पुनः यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। यहाँले साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला चाल्नुभयो, हजुर यो क्षेत्रमा आउनुको लागि चाहिँ कोबाट प्रेरणा पाउनु हो अथवा कसैले फोर्स गर्यो अथवा म चाहिँ सङ्गीतकार बन्छु गायककार बन्छु भने कि यहाँको सानैदेखि सपना थियो के थियो? प्रेरणा त कस्तो भन्नुपर्छ भने अब सानसानोमा गीतहरू गाउने गुनगुनाउने
बानी एउटा हुन्छ नि सङ्गीत सुन्ने बित्तिकै सङ्गीत मन नपर्ने सायदै विश्वमै कोही नहोला होइन. सङ्गीत जसलाई पनि छुन्छ तर कसैलाई बढी छुन्छ कसैलाई कम छुन्छ त्यो फरक पाठ हो. तर मलाई चाहिँ अलिकति बढी नै छोयो भन्नुपर्छ. मम्मीले पनि भन्नुहुन्छ मम्मीलाई पनि सोध्ने गर्थेँ मलाई सङ्गीतमा यति सङ्गीत कुनै पनि मिठास बजिसकेपछि मेरो शरीरमा काँडा उठ्छ यस्तो हुन्छ भनेर भन्दाखेरि सानो सानोमा रेडियो बज्दाखेरि तैँले चाहिँ खुट्टाहरू फाल्थिस डाँडीमा सुत्दाखेरि भन्ने कुरा त्यो कुराहरू चाहिँ मम्मीले गर्नुहुन्छ. अनि त्यसपछि चाहिँ बढ्दै जाँदाखेरि अब लगाव अझै म्युजिकहरू सुन्ने गीतहरू सुन्ने गर्दाखेरि त्यो हुँदै गयो. स्कुल लाइफमा पनि पढ्दाखेरि चाहिँ अनि विभिन्न स्कुलहरूको प्रोग्रामहरू हुन्छ सांस्कृतिक प्रोग्राममा आफैले पनि चलाउने गर्थेँ. मलाई सरहरू गुरुहरूले पनि अलिकति ल गर्नुपर्छ है तिमीले गर अलिकति पृथक टाइपको आवाज छ तिम्रो भन्ने तरिकाले पनि भन्नुहुन्थ्यो. त्यो कारणले गर्दाखेरि म रक गीतहरू पनि गाउने रोमान्टिक गीतहरू पनि गाउने सेन्टिमेन्टल अलिकति रक अफ सङहरू त्यो चाहिँ गाउने गर्दा अनि विभिन्न स्कुलहरूबाट पनि म विभिन्न प्रोग्रामहरूमा भाग लिन जान्थेँ. कतिपय ठाउँमा फर्स्ट भएर आएको मेरो चाहिँ त्यो रेकर्डहरू पनि छ. र घरतिर हुँदाखेरि मैले विभिन्न सांस्कृतिक प्रोग्रामहरूमा गएर तपाईँको प्रमाणपत्रहरू पनि थुप्रै छन् भन्नुपर्छ. अनि त्यसरी चाहिँ लगाव बढ्दै गयो. अनि मेरो घर चाहिँ अलिकति सांस्कृतिक माहौल मेरो दादाले चाहिँ संस्कृतबाट डिग्री गर्नुभयो अनि उहाँले आफैले पनि आफ्नो बजाउनुहुन्छ भजनहरू हुन्छ मेरो घरमा. त्यो देख्दाखेरि एउटा माहौलै अलिकति धार्मिक माहौल र दाइले बजाउने मैले मादल जाने नजाने पनि मादल उठाउने त्यो गर्दा गर्दै अनि हार्मोनियममा चाहिँ मेरो हात बस्नुभयो. बसिसकेपछि हार्मोनियम बजाउँछु म गिटार पनि प्ले गर्छु. त्यो तरिकाले गरिसकेपछि अनि दादा चाहिँ उता धार्मिकपट्टि हुनुहुन्छ अनि मलाई चाहिँ अलिकति यो फिल्मी प्याटर्नको गीतहरूले र अलिकति सेन्टिमेन्टल गीतहरूले एल्बमका गीतहरू चाहिँ बढी छोयो. त्यसपछि अब मैले मेरो लाइफमा केही गर्नुपर्छ भन्ने भइसकेपछि 2069 सालपछि म काठमाडौँ हार्मोनियम बोकेर निरन्तर लागिरहेको छु. यस वर्ष प्लेब्याक सिङ्गरमा टप 5 पर्यो होइन? हजुर. रेलीमाई मुभीको थियो बिन्दुबहादुर मेसुको अवार्डबाट टप 5 परेको थियो नोमिनेसनमा परेको थिएँ. त्यो गीत चाहिँ रेलीमाईकै गीत थियो मुभीको अलिकति सबैले एकदम चर्चामा आइसक्यो. म आफूलाई पनि कौतुहलता भइरहेको थियो कि गीत कस्तो हुन्छ भनिसकेपछि अनि एकैचोटि चर्चा पाएर चाहिँ एकैचोटि गीत हिट भइसकेपछि बल्ल मलाई थाहा भएको विभिन्न टावरमा बज्ने माइक्रो हुँदै बज्ने र अनि पछि मलाई पनि थाहा थिएन नोमिनेसनमा एकैचोटि परिसकेपछि यता नोमिनेसनमा परेछ त्यो गीतबाट चाहिँ त टप 5 प्लेब्याक सिङ्गरमा यस वर्षको परेछ भनिसकेपछि अनि चाहिँ मलाई चाहिँ एकदम खुसी भयो म. त्यसपछि अनि त्यही गीत थियो रिम विश्वकर्मा दादालाई म विशेष धन्यवाद दिन चाहन्छु. अनि मलाई चाहिँ एउटा यो गीत चाहिँ यो पृथक गीत छ यो पृथक गीतलाई गाउन सक्ने खुबी चिरनमा छ भनेर एउटा खुबी देखेर चाहिँ मलाई यो गीत गाउन लगाउने विनोद भुजेल दादालाई पनि एरेन्जर विनोद भुजेल दादालाई पनि विशेष धन्यवाद दिन चाहन्छु. त्यही गीत थोरै चाहिँ गुनगुनाउन चाहेँ. चट्टै मुठो काटेर खेलमा राखिदिउँला कलेजीलाई चिरेर तिम्रै नाम लेखिदिउँला दिलको बिजा देऊ सानो मनमा आई बस्दिउँला जमिन खस्यौली मुटुको भित्र बासु बस्यौली जमिन खस्यौली मुटुको भित्र बासु बस्यौले. होइन मैले उठान गरी पनि सकेँ तपाईँको गीतहरूमा माया प्रेम बिछोड सबै लेखेको छ. यो गीत चाहिँ तपाईँहरू गाउनुहुन्छ होइन अब शब्दमा भिज्नु पनि हुन्छ आफ्नो जीवनमा चाहिँ माया प्रेतिमा कतिको भिज्नु पर्छ? माया प्रेति भन्ने कुरा कस्तो हुन्छ भने माया एटलिस्ट जसलाई पनि हुनसक्छ जहाँ पनि हुनसक्छ होइन तर चाहिँ रामकृष्ण दाले भन्नुभएको छ नि जुनी गाड्ने एउटै हुन्छ होइन माया जोसे जसलाई गर्नु पनि पाउँछ होइन माया पनि विभिन्न मायाहरू हुन्छन् मलाई पनि माया गर्नेहरू धेरै हुनुहुन्छ र म चाहन्छु अझै धेरै हुनुहोस् मलाई माया गर्ने अझै धेरै हुनुहोस् म चाहन्छु कि तपाईँहरूको मायाको साथ सपोर्ट चाहिएको छ. दर्शक श्रोताहरू थुप्रै हुनुहुन्छ मलाई फलोअर गर्ने विदेशदेखि लिएर नेपालमा फलो गर्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ उहाँहरूको माया ममताको मलाई अझै पनि खाँचो छ माया गरिरहनु भएको छ. कतिपयले चाहिँ हटले पनि माया गर्नुहुन्छ मलाई म तपाईँको जीवनसाथी बन्न चाहन्छु भन्ने माया पनि गर्नुहुन्छ. अनि मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने अहिले म अझै पनि स्ट्रगल फेसमै छु होइन पहिला चाहिँ मेन आफू बनाऊ र केही आफू खुट्टामा उभिसकिसकेपछि त्यसपछि चाहिँ म्यारिटको बारेमा जीवनयापनको बारेमा त्यसपछि सोच्नेछु भनेर विभिन्न कुराहरू गरिरहेको हुन्छु म उहाँहरूलाई. र माया चाहिन्छ मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु. माया गर्ने थुप्रै हुनुहुन्छ एटलिस्ट अब जिन्दगीमा आउने को हुन्छ त्यो चाहिँ अहिले चाहिँ भन्न सकिँदैन त्यो अवस्था चाहिँ पछि नै थाहा होला. हजुर यहाँ स्थिततिर गाउँदा कतिपयले चाहिँ यहाँलाई अर्कै नामले पनि चिनिन्छ हजुर के हो यसको बारेमा अलिकति रहस्य खोलिदिनुहोस् न. म किनभने म जहाँ पनि जान्छु
मलाई चाहिँ म नेपाली मात्र गीत नगाएर नेपाली त आफ्नो भाषा परिभाषा भइहाल्यो, नेपाली गीतलाई सर्वप्रथम हामी चाहिँ नेपाली भइसकेपछि नेपाली गीतलाई नै सर्वप्रथम प्रायोरिटी दिनुपर्छ नेपाली सिङ्गर भएको कारणले गर्दाखेरि पनि। र म हिन्दी गीतहरू पनि गाउँछु किनभने मेरो घर बुटोलमा भएको कारणले गर्दा अलिकति बोर्डरसँग नजिकै जोडिएको हिन्दी गीतहरूको एकदम म्याक्सिमम् छाप भैरवतिर प्रोग्राममा जाँदाखेरि पनि नेपाली गाइसकेपछि हिन्दी गीत गाउने फोर्सहरू पनि आउने प्रोग्रामतिर जाँदा, त्यो कारणले गर्दाखेरि म जहाँ पनि जान्छु किनभने म मिका सिंहको चाहिँ फ्यान, बलिउड सिङ्गर मिकाजीको चाहिँ फ्यान, त्यो कारणले गर्दा मिका सिंहको गीतहरू चाहिँ म बढी प्राय गाइरहेको हुन्छु। अनि कतिपय दर्शक श्रोताले मलाई के भन्नुहुन्छ भने तपाईँ मिका सिंहको गीत गाउनुहुन्छ इन्टरभ्यू दिँदाखेरि त मिका सिंहको गीत पनि गाइदिनुहोस् न थोरै धेरै भन्नुहुन्छ कि मलाई। अनि म कतिपय इन्टरभ्यूमा चाहिँ गाइरहेको हुन्छु, अब यो इन्टरभ्यू हेरिसकेपछि पक्कै पनि फेरि पनि भन्नुहुन्छ मलाई मिका सिंहको गीत किन गाउनु भएन भनेर, त्यो कारणले गर्दा थोरै टुक्का म गाउन चाहेँ चिन्ता त चिता मिकाजीको, किनभने म उहाँको चाहिँ फ्यान हो, बिग आउट फ्यान, त्यो कारणले गर्दाखेरि दुनियाँ चल पछाडि तोमै चल अगाडि सब खेल जानता हूँ मैं हूँ बड़ा खिलाड़ी सिमड़ी मिले के जाऊँ और सब कमे सिखाऊँ क्या चिंता ता चिता चिता चिंता ता ता चिंता ता चिता चिता चिंता ता ता। यो चाहिँ उहाँको लागि चाहिँ डेडिकेट चाहन्छु फ्यानहरूको लागि र मिकाजीको लागि पनि म अहिले चाहिँ डेडिकेट गर्न चाहन्छु उहाँलाई, किनभने उहाँको चाहिँ म ठुलो फ्यान भएको कारणले गर्दा। र रियल लाइफमा उहाँसँग भेट भएको छैन, रियल लाइफमा चाहिँ हाम्रो यहाँ उसमा आउनु भएको थियो गौशालामा प्रोग्राम गर्दाखेरि, त्यति बेला चाहिँ भेट भएको थियो, किनभने मलाई चाहिँ एकदम भेट्ने ठुलो सोख थियो कि उहाँसँग, त्यति बेला चाहिँ भेट भएको थियो उहाँसँग। कतिपय अब बेस्ट फ्यान हुन्छ एकदमै वर्ल्ड वाइडमा रहेको आफ्नो सिङ्गरहरू आफ्नो क्लबहरू फुटबलदेखि लिएर विभिन्न एउटा फ्यान हुन्छ, कतिपय चाहिँ उसले जीवनमा कति इच्छा गरेको हुन्छ कि आफ्नो चाहिँ त्यो रियल व्यक्तिसँग भेट्नको लागि, तर कतिपय चाहिँ अब त्यो समय व्यस्तता बावजुद भौलिक यो भौगोलिक बनावटले गर्दाखेरि भेट भएको हुँदैन। मेरो पनि भाग्य भन्छु म किनभने उहाँको म फ्यान, मैले उहाँलाई भेट्न पाउँदा एकदम हर्षान्वित भएको थिएँ, म भेट्नमा खुसी लागेको थिएँ, त्यति बेला भन्न चाहन्छु। यहाँले इन्डिया जानुभयो आफ्नो पर्फर्मेन्स देखाउनु, इन्डिया बाहेक अरू देशहरूमा जानुभएको छैन, गएको छैन, अब प्रोसेसहरू चलिरहेको छ होइन, अब साथीभाइहरूसँग पनि कुरा चाहिँ भइरहेको छ, उहाँहरूले मलाई बोलाउनुहुन्छ भने, र अझै पनि कतिपय ठाउँबाट चाहिँ प्रस्ताव चाहिँ आएको छ तर फाइनल चाहिँ भएको छैन, र बोलाउने क्रममा उहाँहरूले बोलाउनुहुन्छ भने म पनि आउन चाहन्छु, उहाँको त्यहाँ हुने नेपाली दर्शक र श्रोताहरूलाई चाहिँ म आफ्नो पर्फर्म चाहिँ देखाउने चाहिँ मेरो पनि आफ्नो ठुलो इच्छा चाहना छँदैछ, उहाँहरूले बोलाउनु भयो भने म अवश्य नै माया गर्नुहुन्छ, तर बोलाउनुहुन्छ जहाँसम्म छ मलाई चाहिँ एकदम आशा छ बोलाउनुहुन्छ, धेरै ठाउँबाट कुरा पनि आइरहेको छ, आशा छ किनभने धेरै माया गर्नुभएको छ, मेरो फेसबुक फलोवर पनि विदेशमा बस्ने नेपालीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको कुराले गर्दाखेरि र उहाँहरूले बोलाउने कुरो पनि भइरहेको छ, र छिटै बोलाउनुहुन्छ भने म एकदम आशावादी पनि छु, र मलाई माया गरिरहनु भएको छ, जिन्दगीभरि यसरी नै माया गर्नुहुन्छ भन्ने मलाई विदेशमा गएर आफ्नो पर्फर्मेन्स नेपाली समुदायमा देखाउन इच्छुक हुनुहुन्छ, हजुर एकदम एकदमै त्यो धेरै राम्रो हो, नेपालमा विदेशमा गएर नेपालीपन को नेपाली गीत चाहिँ सुनाउनु हजुर दर्शकहरूको लागि धेरै राम्रो हो। अब भनिन्छ यो क्षेत्र गाएर र बजाएर पेट पाल्न गाह्रो छ यो क्षेत्रमा भन्ने पनि सुन्नमा आएको छ, के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दा जस्तो कुनै पनि काम चाहे जेसुकै काम गर्नुहोस् चाहे जुन कुनै पनि फिल्डमा गर्नुहोस् आफू दक्ष चाहिँ हुनुपर्छ, किनभने मैले यो गरेर चाहिँ जस्तो धेरै हुनुहुन्छ सिङ्गर बन्न चाहने आउने, र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने कुनै पनि यदि सिङ्गर हो भने म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन जानेको हुनु पऱ्यो, हार्मोनियम या गिटार या भायोलिन कुनै पनि एउटा म्युजिकल इन्स्ट्रुमेन्ट पर्फेक्टली बजाउन जान्नुपर्छ, त्यो भयो भने बाँच्न चाहिँ सकिन्छ, पेट पाल्न चाहिँ गाह्रो छैन, पेट पाल्न सकिन्छ, किनभने साङ्गीतिक क्षेत्रमा म सिङ्गर म बन्छु मात्रै भनेर नआउनुहोस्, किनभने म यो म्युजिकलाई अँगालेको छु, म म्युजिकबाट अरू कुनै चिज पनि गर्न सक्छु, अथवा टिचिङ पेसा गर्न सक्छु, टिचिङै गराएर अरूलाई म्युजिकै सिकाएर पनि आफ्नो पेट पाल्न सकिन्छ, पेट पाल्नु ठुलो कुरो होइन, तर चाहिँ म के भन्न चाहन्छु भने म्युजिकलाई तपाईँले आत्मसात गरिसकेपछि म्युजिकमा पुरै गहिराइमा डुब्नुहोस् र डुब्ने एउटा जुनुन लिएर चाहिँ आउनुहोस् र म्युजिकमा केही गर्छु भनेर आउनुहोस्, दक्ष हुनुभयो भने हरेक चिजमा हरेक कुनै पाटोमा पनि तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ सक्षम बनाउन सक्नुहुन्छ भन्न चाहन्छु। नेपाल सरकारले यो क्षेत्रलाई कसरी हेरेको छ र अझै थप के गरिदिए चाहिँ यो क्षेत्र अझै
प्रस्फुटन भएर अगाडि बढ्थ्यो नि, तपाईँले के लाग्छ? मलाई के लाग्छ भने नेपाल सरकारले त केही पनि हेरेको छैन। एकदम राम्रो क्वेसन उठाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। साङ्गीतिक फिल्डलाई भनेर जुन नेपाल सरकारले केही पनि गरेको छैन र चाहिँ के गर्नुपर्छ त यो क्षेत्रले? कस्तो जस्तो इन्डियामा हेर्नुहोस्, बाहिर बङ्गलादेशमा हेर्नुहोस्, कुनै पनि ठाउँमा अरूमा हेर्नुहोस्, गभर्मेन्टले चाहिँ एउटा चाहिँ सङ्गीतको लागि चाहिँ एउटा छुट्टै पाटो छुट्टै सेक्टर तोकिदिइसकेको हुन्छ। र हाम्रो उसमा पनि म के चाहन्छु भने जस्तै गभर्मेन्टले चाहिँ म्युजिक पढ्न चाहनेहरूको लागि एउटा नेसनलिटी चाहिँ एउटा कलेज स्थापना गरिदियोस्, म्युजिकबाटै डिग्री गर्न पाइयोस्। म्युजिकलाई मान्छेले नर्मल सोचिदिन्छ, नर्मल छैन, म्युजिक इज भेरी भास्ट छ क्या यो म्युजिक चाहिँ। म्युजिक ओभियसली म भन्न चाहन्छु कि मैले भन्दा राम्रो गीत एउटा बाटोमा हिँड्नेलाई चाहिँ गाउन सक्नुहुन्छ, त्यो कुरालाई म मान्छु, एग्री पनि गर्छु। तर सिकेर गाउनु नसिकिकन गाउनु जमिन आसमानको फरक हुन्छ। जस्तै म उदाहरण लिन चाहे हाम्रो अरिजित सिंहजी अहिले हरेकको मन मुटु मस्तिष्कमा बस्नुभएको छ, उहाँ एउटा रियालिटी सोबाट आउट हुनुभएको व्यक्ति हो, तर उहाँमा खुबी थियो। अघिको क्वेसन पनि हजुर सुन्नुभयो होइन, उहाँमा खुबी थियो, उहाँ गिटार आफै बजाउनुहुन्छ, कम्पोज आफै गर्नुहुन्छ, र उहाँलाई थाहा थियो कि एक दिन म ब्लास्ट बन्न सक्छु भन्ने चाहिँ उहाँको मनमा त्यो चाहिँ एउटा आँट थियो। र आज हेर्नुहोस् अरिजित सिंह हरेकको मन मुटु मस्तिष्कमा बस्नु भएको छ, उहाँको गीतहरू गुन्जिन्छ, मान्छेले उहाँको गीतहरू सुनेर आनन्द लिन्छ। अरिजित सिंह इज रक स्टार। त्यही कारणले गर्दाखेरि सिक्नुपर्छ र गभर्मेन्टले चाहिँ यतिसम्म गरिदिनुपर्छ कि हाम्रो जस्तै इन्डियन गीतहरू इन्टरनेसनल वाइज छ, हाम्रो नेपाली गीत पनि इन्टरनेसनल वाइज होस्, त्यो चाहिँ गभर्मेन्टले गरिदिनुपर्छ। र अहिले गभर्मेन्टले नगरेको कारणले गर्दा हाम्रो सङ्गीतकार सङ्घ छुट्टै छ, रोयल्टी सङ्कलन समाज छुट्टै छ होइन। अब अहिले मार्केट छैन गीतको, जसलाई कसैले एल्बम निकाल्छ भने त्यो बिक्री वितरण हुन सक्दैन, त्यसबाट आम्दानी आउँदैन, खर्च हुने मात्रै हो। तर पनि एउटा चाहिँ के भन्छ, रोयल्टी सङ्कलन समाज एउटा चाहिँ उठेको छ, हामी सबै सङ्गीतकारहरू मिलेको छौँ, सङ्गीतकार सङ्घ निर्माण गरेको छौँ, र सङ्गीतकार सङ्घले विभिन्न गर्नुपर्ने क्रियाकलापहरू गरिरहेको छ। एउटा चाहिँ कलाकार चाहिँ भोको नहोस् होइन, कलाकारलाई चाहिँ कतिपय देख्नुहुन्छ नेपाली दुनियाँमा कलाकार बिमारी भयो भने पैसा छैन, अब गभर्मेन्टले त हेरेको छैन, कहाँबाट के गर्ने त भन्दा एउटा। त्यही कारणले गर्दा जस्तै सङ्गीतकार कल्याण कोष खडा भएको छ, त्यसमा चाहिँ जसले जति सक्छ सक्दो चाहिँ आफूले चाहिँ त्यसमा सहयोग गर्दै गइसकेपछि भोलिका दिनमा थोरै थोरै गर्दा गर्दै धेरै हुन्छ, भोलिका दिनमा कसैको कलाकार सच्चा कलाकारलाई केही भयो भने त्यो पैसाबाट चाहिँ उसको लागि केही गर्न सकिन्छ भन्ने त्यो तरिकाले गरेको छौँ। र अब गभर्मेन्टले चाहिँ गरिदिनै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। जबसम्म सङ्गीतको लागि गभर्मेन्टले केही गर्दैन तबसम्म केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, हामी मात्रै उठेर पनि भएन, गभर्मेन्टले पनि एउटा चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कुनै पनि सम्बन्धित निकायले यो साझा भिजन कार्यक्रम हेरिरहेको छ भने उहाँको आवाजलाई सुनिदिनुहोला, र सङ्गीतकारहरूलाई पनि सङ्गीतिक क्षेत्रलाई पनि गभर्मेन्टले हेर्ने दृष्टिलाई अलिकति चेन्ज गरेर केही गर्नुपर्ने परिस्थिति आएको छ, त्यो सम्बन्धित निकायले सुन्नेछ हेर्नेछ भन्ने हामीले आशा लिएको छौँ। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँसँग धेरै लामो कुराकानी गर्ने अनि यहाँको गीतहरू सुन्ने चाहना हुँदा हुँदै पनि समयले नेटो काट्न लागिरहेको छ, र जहाँ जाँदै अब आउने भावी पुस्ता, अब जुन पुस्ता यो क्षेत्रमा आउँछ नि साङ्गीतिक क्षेत्रमा, उनीहरूले त धेरै च्यालेन्ज गर्नुपर्ने हुन्छ। योभन्दा पहिला जुन हाम्रा एक पुस्ता अगाडि दुई पुस्ता अगाडिको जुन कलाकर्मीहरू थिए तिनीहरूले धेरै मिहिनेत गरे, त्यति मिहिनेत हामीले गर्नु परेन यो क्षेत्रमा उनलाई। अबको भावी पुस्ताले त्योभन्दा पनि बढी मिहिनेत गर्नुपर्ने अथवा गर्नु पर्दैन, कसरी आउँदाखेरि चाहिँ उसले आफ्नो करियर बनाउन सक्छ होला? यो कुरालाई चाहिँ मैले कसरी लिन्छु भने सर, मेहनत त गर्नै पर्छ हेर्नु, मेहनत त किनभने मैले अघि नै भने गीत भनेको इन्टरनेसनल वाइज भइरहेको छ, युट्युब इन्टरनेट जहाँ पनि हेर्न पाइन्छ होइन। त्यो तरिकाले गर्दा मेहनत त एकदम मेहनत, किनभने कम्पिटिसनको जमाना छ। अहिलेको पुस्ताभन्दा अब आउने पुस्ता त्योभन्दा फास्ट हुनुपर्छ, यदि त्योभन्दा फास्ट भएन भने चल्न गाह्रो छ, किनभने सिङ्गरहरू देख्नुहुन्छ कति छन् सिङ्गरहरू, र यो फिल्डमा जसले चाहिँ दौड लगाउन सक्छ र जो फर्स्ट हुन्छ त्यो नै फर्स्ट विनर हो। त्यो कारणले गर्दा आफूमा एक्स्ट्रा हुनु पर्यो। जस्तै मैले नारायण गोपालजीको गीत गाउँछु भने मैले नारायण गोपालजीको राम्रो गुण मात्रै फलो गर्ने हो, उहाँकै आवाजमा बनावटी गीत मैले गाएँ भने म सिङ्गर होइन, म हिट होइन, किनभने उहाँको गीतलाई चाहिँ मैले रियाज गर्ने एउटा माध्यम बनाउने हो,
उहाँको गीतलाई म मन मुटु मस्तिष्कमा बनाउने हो, उहाँको राम्रो गुणलाई फलो गरेर मैले नयाँ गीतहरू सिर्जना गर्ने हो, उहाँकै कपी गरेर उहाँकै जस्तै मैले गीत गाएँ भने म सिङ्गर सिङ्गर होइन, म कपी सिङ्गर हो। त्यो कारणले गर्दा अलिकति पृथक हुन चाहिँ बाँकी छ। र अहिलेसम्म मलाई दर्शक श्रोताहरूले चिरञ्जीवीको पृथक छ, आवाज पनि पृथक छ, सबै कुरा पृथक छ भन्नुभएको छ। उहाँहरूले दिएकै नामलाई राखेर मैले पृथक अनप्लग एल्बम लिएर आउँदैछु दर्शकहरूमा आज। अब यो लगभग एक वर्ष लाग्छ, बल्ल दुईवटा गीत सुरु भइसकेको छ। सरलाई पनि र दर्शकहरूलाई त्यही सानो टुक्का चाहिँ गुनगुनाउन चाहे। बिस्तारै बिस्तारै तिमी मेरी हुनु, बिस्तारै बिस्तारै तिमी मेरी हुनु, मेरो माया बुझे तिमी मेरी हुनु, बिस्तारै बिस्तारै तिमी मेरी हुनु। अनि जाँदा जाँदा चाहिँ के भन्न चाहन्छु भने, नयाँ आउने पुस्तालाई सिक्नुहोस्, सम्झिनुहोस्, बुझ्नुहोस्, सङ्गीत धेरै भास छ, आफूले आफूमा चाहिँ अलिकति नसिकिकन आफूमा ट्यालेन्ट ममा ट्यालेन्ट छ भन्ने दर्शक श्रोताहरूलाई देखाउन सक्ने क्षमता नभइकन यो फिल्डमा नघुस्दिनुहोस्। गाह्रो छ, सिक्नु चाहिँ पर्छ, रियाज गर्नुहोस्, सिक्नुहोस्, सङ्गीतलाई आत्मसात गर्नुहोस्। सङ्गीत सरस्वती हो, सरस्वती पनि साथ दिनुहुन्छ। दर्शक प्रेम, आज हामीले भला विचारी गऱ्यौँ साझ भिजनमा, उहाँको भिजन सुन्यौँ। चिरञ्जीवी भण्डारी साङ्गीतिक क्षेत्रमा बिल्कुल स्ट्रगल गर्ने एउटा नयाँ नाम र सबैको मन मस्तिष्कमा रहन सक्ने एउटा नाम, उहाँले जुन प्रस्तुतिहरू आज दिनुभयो, आफ्नो भिजन प्रस्तुत गर्नुभयो, साँच्चैको एउटा इनर्जेटिक युवामा हुनुपर्ने जोस जाँगर उहाँमा देखिएको छ। तपाईँहरूसँग पनि यस्तै प्रकारको भिजन छ, जुन भिजन चाहिँ सेयर गर्न चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रोलमा देखाएको इमेल एड्रेस newsabhiyan.com@gmail.com र जहाँ जाँदै भण्डारीजीसँग हामी अन्तिममा यहाँलाई मन लागेको एउटा गीत सुन्दै हामी आजको कार्यक्रमबाट छुट्न चाहन्छौँ। हुन्छ, म अनप्लग गीतै गाउन चाहन्छु। केही भन्नु छ भने नि भन्न सक्नुहुन्छ, छुटेको केही छ भने। सर्वप्रथम त एमभिएम अनलाइन टेलिभिजन अन्तर्गत साझा भिजनमा मलाई यहाँ बोलाएर मेरा साङ्गीतिक करियरका बारेमा भन्ने एउटा र तपाईँहरू माझ मेरो चाहिँ कुरा पुग्ने एउटा चाहिँ जुन माध्यम दिनुभयो त्यसको लागि चाहिँ साझा भिजन होल टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अनुभव गीतै गाउन चाहन्छु किनभने मेरो अलिकति राम्रो चलेको अनुभव गीत छ। म भन्छु यो गर तिमी भन्छौ त्यो गर्छु, खालि आफ्नै मनमानी गर्छौ किन, खालि आफ्नै मनमानी गर्छौ किन, म भन्छु यो गर तिमी भन्छौ त्यो गर्छु। यो गीतका गीतकार शङ्करदेवजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र साझा भिजन होल टिमलाई विशेष धन्यवाद दिँदै फेरि भेट्ने भाषा गर्दै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। धन्यवाद चिरञ्जीवी भण्डारीजी, यहाँले आफ्नो मिठो प्रस्तुति प्रस्तुत गर्नुभयो। यसको साथसाथै आजको साझा भिजनबाट भुजेलमा पढ्ने अनुभव चाहन्छु। अर्को हप्ता अर्को व्यक्तिलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण परिवारलाई बिदा दिनुहोस्। हस्त नमस्कार।